म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं क्लास 10 को ओपीटीएमआर को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो हाम्रो उचाइ र दूरी। यो हाम्रो भिडियो नम्बर 7 रहेको छ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 2 3 4 5 6 सम्म बनाइसकेका छौं जसमा हामीले आफ्नो यस एक्जाममा आउने एकदमै इम्पोर्टेन्ट च्याप्टर नभनौं क्वेशनको डिस्कस गर्छौं। यदि तपाईहरुले ती भिडियो हेर्नुभएको छैन भने सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्। मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। अब हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौं भने आफ्नो एसईमा आउने 4 मार्क्स को क्वेशनको डिस्कस गर्छौं। जसो कि यहाँ हेर्नुस्, यहाँ हाम्रो एउटा क्वेशन आएछ। यो क्वेशन हाम्रो एसईमा 2063 सप्लिमेन्ट्रीमा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा भित्तामा टाँसिएको एउटा पोस्टरको उचाइ 3.66 मिटर रहेछ। भित्ताको फेददेखि 5 मिटर टाढा एउटै सतहमा परेको बिन्दुबाट पोस्टरको तल्लो किनारामा 49.45 डिग्री पाइयो भने त्यही बिन्दुबाट हेर्दा पोस्टरको माथिल्लो किनाराको 49 कोण पत्ता लगाउनुहोस्। ठीक छ नि? यो हाम्रो क्वेशन रहेछ। अब हेर्नुस्, यो क्वेशनमा हाम्रो के रहेछ त्यो सबै अब हामी यहाँ लेख्छौं। यहाँ सबभन्दा पहिला हाम्रो क्वेशनमा के भनेछ भने एउटा भित्तामा टाँसिएको। यहाँ हेर्नुस्, यहाँ के छ हाम्रो एउटा भित्ता रहेछ। अब हामी के गर्छौं भने सबभन्दा पहिला सपोज गर्नुस् यहाँ हामी के गर्छौं एउटा भित्ता बनाइदिन्छौं। ठीक छ? यो हाम्रो के भयो एउटा भित्ता भयो। यो भित्ताको हामी के मान्दिम, नाम के मान्दिम, ए बी मान्दिम। ठीक छ नि? यहाँ हेर्नुस् क्वेशनमा के भनेछ एउटा भित्तामा टाँसिएको। त अब हेर्नुस् सबभन्दा पहिला हामीले के बनाउनु पर्छ, एउटा भित्ता बनाउनु पर्छ। त्यसपछि के भनेछ एउटा भित्तामा टाँसिएको एउटा पोस्टरको उचाइ 3.66 मिटर रहेछ। के भनेछ भने एउटा पोस्टरको उचाइ 3.66 मिटर रहेछ। अब हेर्नुस् यसमा के भनेछ भने यहाँ हेर्नुस् यो हाम्रो एउटा भित्ता हो। यो भित्तामा कहीं मान लिनुस्, कहीं पनि मान लिनुस् एउटा पोस्टर साटिएको छ। सपोज गर्नुस् तपाई यहाँ मान लिनुस् कि यहाँ एउटा पोस्टर साटिएको छ। तपाईले यहाँ मान्नु मन छ भने यहाँ मान्नुस्। यदि तपाईले यहाँ मान्ने मन छैन भने तपाई यहाँ पनि मान्न सक्नुहुन्छ कि यहाँ एउटा के रहेछ पोस्टर रहेछ। त अब हामी के गर्छौं भने सबभन्दा पहिला यो भित्तामा चाहे जहाँ एउटा के गर्छौं पोस्टर बनाउँछौं। त सपोज गर्नुस् त्यो पोस्टर हाम्रो कहाँ रहेछ, यो हाम्रो त्यो पोस्टर रहेछ। यो पुरै एबी भित्तामा यहाँ हाम्रो पोस्टर रहेछ। हेर्नुस् यो पोस्टरको नाम मान्दिम हामी सी डी मान्दिम। अब हेर्नुस् के भनेछ भने पोस्टरको उचाइ कति रहेछ 3.66 मिटर छ। मतलब यो पुरै पोस्टरको उचाइ कति रहेछ 3.66 मिटर रहेछ। अब त्यसपछि फेरि के भनेछ भने यहाँ हेर्नुस् भित्ताको फेददेखि 5 मिटर टाढा। के भनेछ भित्ताको फेददेखि 5 मिटर टाढा। अब हेर्नुस् यो भित्ता एबी भित्ता हो। अब भित्ताको फेद भनेको के हो, ए हो। अब हेर्नुस् यसबाट 5 मिटर टाढा हामी के गर्छौं यहाँबाट यहाँ यसलाई के मान्दिम भने 5 मिटर मान्दिम। 5 मिटर टाढा यसको नाम के मान्दिम, ई मान्दिम। अब हेर्नुस् के भन्छ भने भित्ताको फेददेखि 5 मिटर टाढा। त अब हामी के गर्छौं यो भित्ताको हाम्रो फेद भयो। योबाट हामी के गर्छौं 5 मिटर टाढाबाट समतलमा रहेको बिन्दुबाट पोस्टरको तल्लो किनारामा हेर्दा 49.45 डिग्री पाइयो। अब यहाँ हेर्नुस् यहाँ के भनेछ भने यो भित्ताको फेददेखि 5 मिटर टाढा मतलब बिन्दु ई बाट यदि हामीले यो पोस्टरको तल्लो किनारामा हेर्छौं। हेर्नुस् यो पोस्टरको यदि हामी यो तल्लो किनारामा हेर्छौं भने हामीले कति डिग्रीको कोण बनाउँछौं 49 कोण हाम्रो 45 डिग्रीको बनाउँछौं। त्यसपछि के भनेछ भने त्यही बिन्दुबाट हेर्दा पोस्टरको माथिल्लो किनारामा बनेको 49 कोण पत्ता लगाउनुहोस्। के भनिन्छ त्यही बिन्दुबाट हेर्दा पोस्टरको माथिल्लो किनारामा बनेको 49 कोण पत्ता लगाउनुहोस्। यहाँ यसमा के भनेछ भने एकचोटी हामी तलबाट हेर्छौं। हेर्नुस् यो एकचोटी हामी के गर्छौं यो पोस्टरको तल हेर्छौं भने 45 डिग्रीको कोण बनाउँछ। त्यसपछि के भनेछ भने यदि हामीले यो पोस्टरबाट यो पोस्टरको माथिल्लो भागमा हेर्छौं, सरी यो ठाउँबाट यदि हामी यो पोस्टरको माथिल्लोमा हेर्छौं भने माथिल्लो पार्टमा हेर्छौं भने यहाँ हाम्रो कति डिग्रीको एंगल रहेछ त्यो हाम्रो क्वेशनमा सोधेको छ। ठीक छ नि? यहाँ हेर्नुस् एकचोटी हाम्रो क्वेशनमा के भनेछ भने एउटा भित्ता रहेछ। त हामी के गर्छौं एउटा भित्ता बनाइदिन्छौं ए
बी एउटा भित्ता भयो ठीक छ नि। यो भित्तामा हाम्रो एउटा पोस्टर रहेछ, त्यो पोस्टरको हामी नाम के मान्दिम सीडी मान्दिम। अनि त्यसको उचाइ कति रहेछ 3.66 मिटर रहेछ, यो पोस्टरको उचाइ हो हाम्रो। अब हेर्नुस् के भनेछ भने भित्ताको फेददेखि, फेद भनेको तलको भागलाई हामी के भन्छौँ फेद भन्छौँ। भित्ताको फेददेखि 5 मिटर टाढा त हामी के गर्छौँ, यो भित्ताको फेददेखि 5 मिटर टाढाबाट एकचोटी हामी के गर्छौँ भने यो पोस्टरको हेर्नुस् यो जुन सीडी पोस्टर छ यसको तल्लो भागमा हेर्छौँ भने हाम्रो 49.45 डिग्री बनाउँछ। अनि क्वेशनमा के सोधेछ भने यदि यही ठाउँमा उभेर ठ्याक्कै त्यही ठाउँमा उभेर हामी यो भित्ता नभने यो पोस्टरको माथिल्लो भागमा हेर्छौँ भने कति डिग्रीको 49 कोण बन्छ, त्यही हाम्रो क्वेशनमा सोधेको छ ठीक छ नि। अब यो जुन हाम्रो एंगल छ त्यही एंगलको भ्यालु निकाल्नु छ। अब हामी के गर्छौँ भने यहाँ सल्युसनमा अब हामी कसरी सल्भ गर्छौँ यसलाई, सबभन्दा पहिला हामी यो क्वेशनलाई अलिकति राम्रो बनाइदिउँ। यहाँ हेर्नुस् यो के भइहाल्यो हाम्रो ए बी भइहाल्यो, के हो यो हाम्रो ए बी हाम्रो भित्ता हो। अनि हेर्नुस् यो यसलाई मान्दिम हामी सी डी, यसको उचाइ हाम्रो यहाँदेखि यहाँसम्म कति छ 3.66 मिटर रहेछ। त्यसपछि यहाँबाट 5 मिटर तल पर यहाँ हेर्नुस् कति छ हाम्रो 5 मिटर रहेछ। एकचोटि हामी यहाँ हेर्छौँ भने कति डिग्री बनाउँछौँ 60 डिग्री। त्यसपछि यहाँ हेर्छौँ यो कति हुन्छ हामीले थाहा छैन, यसैको भ्यालु हाम्रो क्वेशनमा सोधेको छ। अब यहाँ हेर्नुस् हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला यो च्याप्टरमा हामीले सपोज गर्नुपर्छ कि हामीले कसलाई के मानेछौँ त्यही सब कुरा लेख्नुपर्छ। जस्तो कि यहाँ हेर्नुस् अब हामी यहाँ के लेख्छौँ भने अब यहाँ हेर्नुस् यहाँ हाम्रो मिस्टेकले भइहाल्यो, यो हाम्रो कति रहेछ भने 45 डिग्री रहेछ। यो एंगल हाम्रो 45 थियो अनि यो एंगलको भ्यालु हामीलाई पत्ता लगाउनु थियो। अब हेर्नुस् हामी के गर्छौँ भने सबभन्दा पहिला के गर्छौँ मानवमा के गर्छौँ सपोजमा के गर्छौँ। हेर्नुस् मैले आफ्नो सबै भिडियोमा बताइसकेको छु त्यहाँ हामी मानवमा के लेख्नुपर्छ कसरी लेख्नुपर्छ। तपाईँ सबभन्दा पहिला मेरो यसभन्दा पहिलाको भिडियो गएर हेर्नुस्। अब यसमा हेर्नुस् हामी एकचोटि म सरसर्रै भन्न गइरहेको छु कि यसमा हामी मानवमा के लेख्नुपर्छ। हामी सबभन्दा पहिला के लेख्छौँ भने मानव भित्ताको उचाइ एबी हो र त्यसमाथि रहेको हाम्रो पोस्टरको उचाइ सीडी इक्वल टु 3.66 मिटर रहेछ। यदि भित्ताको फेद ब्र्याकेटमा ए बाट बिन्दु ई इक्वल टु 5 मिटर टाढाबाट भित्ताको पोस्टरको तल्लो भागमा हेर्दा बनेको 49 कोण एंगल एईसी इक्वल टु 45 डिग्री छ र पोस्टरको माथिल्लो भागमा हेर्दा बनेको 49 कोण एंगल एईडी इक्वल टु वाट हामीलाई थाहा छैन, त्यही हामीलाई के गर्नु छ निकाल्नु छ। अब यहाँ हेर्नुस् हामीले के कुरा थाहा छ भने यो हाम्रो पुरै एंगलको भ्यालु सोधिन्छ कति हुन्छ। अनि अब तपाईँ यहाँ हेर्नुस् हामीले के थाहा छ भने यसमा हाम्रो यो एंगल जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ। अब यदि यो एंगल 90 डिग्री छ भने यसमा हेर्नुस् दुईवटा हाम्रो समकोणी त्रिभुज बन्छ, एउटा हाम्रो एसीई बन्छ अनि अर्को त्रिभुज के बन्छ एडीई बन्छ, दुईवटा हाम्रो समकोणी त्रिभुज बन्छ। अब हामी के गरौँ भने एकचोटि हामी यो सानो त्रिभुजलाई लिएर सल्भ गरौँ। हेर्नुस् सानो त्रिभुज भनेको के हो एसीई लाई अब यहाँ हामी के लेख्छौँ भने त्रिभुज एसीई मा। अब यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने ध्यान दिएर हेर्नुला tan थीटा इक्वल टु के हुन्छ p अपॉन d हुन्छ। अब यसमा हेर्नुस् एकचोटि म के गर्न गइरहेको छु भने एकछिनको लागि यसलाई पुरै हामी मेटाइदिउँ तपाईलाई बुझ्नको लागि इजी होस्। अब हेर्नुस् हामीले के थाहा छ भने यो त्रिभुजमा यसलाई यतिलाई हामी के भन्छौँ यो सानो त्रिभुजमा यतिलाई हामी के भन्छौँ p भन्छौँ, एंगलको अगाडि बुझेलाई p भन्छौँ र यो त्रिभुज केमा रोकेछ हाम्रो a मा रोकेछ भने यो के हुन्छ हाम्रो b हुन्छ। कसको लागि हुन्छ यो हाम्रो त्रिभुज ACE को लागि यो यति भाग हाम्रो p हुन्छ र यो यति भाग हाम्रो के हुन्छ b हुन्छ। अब यहाँ यदि हामी tan थीटा को फर्मुला लगाउँछौँ भने देयरफोर tan थीटा थीटा भनेको हेर्नुस् यहाँ कति छ 45 छ, मतलब एंगल AEC छ। यहाँ हामी के लेख्छौँ tan एंगल AEC इक्वल टु p अपॉन b। p भनेको हेर्नुस् के हो p भनेको हाम्रो AC हो भने अब हामी यहाँ के गर्छौँ AC अपॉन b भनेको हेर्नुस् b भनेको हामीले के थाहा छ भने AE हो। अब हामी यहाँ के गर्छौँ AE लेख्छौँ। अब यहाँ हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने tan एंगल AEC बराबर कति छ 45 डिग्री छ भने हामी के गर्छौँ
45 डिग्री लेख्छौं इक्वल टु एसी। यहाँ हेर्नुस् एसी भ्यालु हामीले थाहा छैन भने हामी के गर्छौं एसी लाई एसी नै लेख्छौं अनि अपॉन एई ए को भ्यालु कति छ यहाँ 5 छ भने हामी के गर्छौं 5 लेख्छौं। अब हेर्नुस् 1045 को भ्यालु कति हुन्छ हामीले के थाहा छ भने 1 हुन्छ भने 1 इक्वल टु एसी अपॉन 5। अब यहाँ हेर्नुस् यो 1 को तल केही पनि छैन भने हामीले के थाहा छ जहिले पनि 1 हुन्छ। अब हामी के गर्दियौ भने क्रस मल्टिप्लाई गर्दियौ यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। त्यसो गर्ने हो भने यहाँ हेर्नुस् हाम्रो एसी को भ्यालु कति हुन्छ त एसी इक्वल टु 5 मिटर हुन्छ। अब यहाँ हेर्नुस् हामीले के निकालिसक्यौं भने एसी इक्वल टु कति मिटर रहेछ 5 मिटर रहेछ। अब हामी के गर्दियौ भने यो जति हामी लेखेछौं त्यो सबैले हामी मिटाइदियौ त्यसपछि हामी अरु पनि अगाडि बढ्छौं। यसको काम अब खतम भयो। अब हामी अर्को त्रिभुजमा जाम फुलवाला त्रिभुजमा। यहाँ हेर्नुस् अर्को त्रिभुजमा यहाँ हाम्रो के थियो सी थियो अनि अर्को त्रिभुजमा यो हाम्रो एंगल थियो। अब हेर्नुस् हामी कुन त्रिभुजमा जाम भने त्रिभुज ए डी ई मा जाम। हेर्नुस् त्रिभुज ए डी ई मा। अब यहाँ हेर्नुस् त्रिभुज ए डी ई मा हामीले के थाहा छ भने तपाईले बुझ्नको लागि मैले एकछिनको लागि यसलाई मेटाउन गइरहेछु। हेर्नुस् तपाई एक्जाममा नमेटाउनु होला म तपाईलाई राम्ररी बुझाउनको लागि मात्र यसलाई मिटाइरहेछु ठीक छ नि। अब हेर्नुस् यो सानो त्रिभुजलाई मैले मिटाइदिए भने अब यो कुन त्रिभुज भयो ठुलो त्रिभुज मात्रै भयो। यो जस्ताको त्यस्तै हुन्छ। तपाईले अलिकति यो फिगर राम्ररी हेरियोस् त्यसकारणले म यो सानोला त्रिभुजलाई मिटाइदिएछु। तपाईले एक्जाममा यसलाई नमिटाउनु होला यो सानो त्रिभुजलाई नमिटाउनु होला। अब हेर्नुस् यो त्रिभुज हेर्नुस् ए डी ई मा त्रिभुज ए डी ई मा यसको यो एंगलको सामुन्ने भुजालाई हामी जहिले पनि के भन्छौं यो एंगलको सामुन्ने भुजा भनेको यो पुरै हो। यो पुरैलाई हामी के भन्छौं पी भन्छौं र यो पुरै हाम्रो के भयो यो पुरै हाम्रो बी भयो। हेर्नुस् यहाँ देखि यहाँसम्म हाम्रो पी भयो र यो सबै हाम्रो के भयो बी भयो। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ p अपॉन b हुन्छ। अब यहाँ हेर्नुस् हामी के लेख्न सक्छौं भने देयरफोर tan थीटा थीटा भनेको हाम्रो के हुन्छ एंगल ए ई डी हुन्छ। यदि भ्यालु निकाल्नु छ त एंगल ए ई डी इक्वल टु के हुन्छ p अपॉन b। p भनेको हेर्नुस् के हो p भनेको हाम्रो एडी हो भने हामी के लेख्छौं p को ठाउँमा एडी अपॉन b भनेको के हो हाम्रो एई हो भने हामी के गर्छौं एई लेख्छौं। अब यहाँ हेर्नुस् यसको भ्यालु हामीले निकाल्नु छ tan एंगल एईडी यसैको भ्यालु हामीले निकाल्नु छ। अब हेर्नुस् यहाँ हेर्नुस् एडी भनेको के हो हामीले के थाहा छ भने एडी भनेको हाम्रो हुन्छ एसी प्लस सी डी हुन्छ। हेर्नुस् यो पुरै एडी लाई हामी के लेख्न सक्छौं एसी प्लस सीडी लेख्न सक्छौं भने अब हामी यहाँ त्यही गर्छौं एडी को ठाउँमा हामी के लेख्दियौ भने एसी प्लस सी डी लेख्दियौ अनि त्यसपछि अपॉन ए को भ्यालु हामी जस्ताको त्यस्तै ए नै लेख्दियौ। अब यहाँ हेर्नुस् यो हुन्छ हाम्रो tan एंगल एईडी इक्वल टु एसी। अब हेर्नुस् यो एसी को भ्यालु हामी यहाँ कति निकालेका छौं भने एसी को भ्यालु हेर्नुस् कति छ 5 छ भने हामी के गर्छौं 5 लेख्छौं अनि प्लस त्यसपछि यहाँ हेर्नुस् सीडी को भ्यालु कति छ 3.66 छ भने हामी के गर्छौं 3.66 अपॉन त्यसपछि यहाँ हेर्नुस् हाम्रो ए छ भने ए को भ्यालु कति छ यहाँ हेर्नुस् 5 छ भने हामी यहाँ के लेख्छौं 5। त्यसपछि अब हेर्नुस् यो हाम्रो हुन्छ tan एंगल एईडी इक्वल टु अब यसलाई एड गर्दियौ भने यो हुन्छ हाम्रो 8.66 डिवाइड बाइ 5। अब यहाँ हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने tan एंगल एईडी इक्वल टु यसलाई डिवाइड गर्दियौ भने हेर्नुस् कति हुन्छ 8.66 डिवाइड बाइ 5 गर्छौं भने यो हाम्रो आउँछ 1.732 के भनौं भने यति नै आउँछ। अब यहाँ हेर्नुस् हामी के गरौँ भने अलिकति माथिको मिटाइदिउँ त्यसपछि हामी नमिटाम यहाँ नै पनि हामी लेख्न सक्छौं। यहाँ हेर्नुस् अब हामी के गर्छौं भने यदि हामीलाई यो एंगल को भ्यालु निकाल्नु छ भने हामी के गर्छौं यो tan लाई इक्वल टु को अर्कोतर्फ गर्दिन्छौं भने हेर्नुस् के हुन्छ तब त्यतिखेर हुन्छ हाम्रो एंगल एईडी इक्वल टु tan इन्भर्स 1.732 अनि ब्रैकेट क्लोज। अब यदि तपाई यसलाई क्याल्कुलेटरमा राख्नुहुन्छ भने एंगल एईडी इक्वल टु tan इन्भर्स गरेर तपाई यदि यति गर्नुहुन्छ भने यो तपाईको आन्सर आउँछ 60 डिग्री आन्सर जति आउँछ। यो हाम्रो आन्सर त आउँछ यहाँ हेर्नुस् आन्सर हाम्रो आउँछ
49.99 डिग्री आउँछ। अब हेर्नुहोस् यसलाई हामी कति लेख्न सक्छौँ, यति छ भने हामी 60 डिग्री लेख्न सक्छौँ, जुन कि हाम्रो एन्सर हो। अब हेर्नुहोस् हाम्रो ओरिजिनल डायग्राम के रहेछ भने यो सबैको हामीले केही पनि अहिले काम छैन 3.66। अब यो हाम्रो ओरिजिनल डायग्राम थियो कति छ भने यो हाम्रो 45 अनि यसको भ्यालु हाम्रो कति निकालेको छौँ, यो पुरैको भ्यालु हाम्रो 60 डिग्री रहेछ। हामी यसरी गरेर यसको एन्सर निकाल्छौँ। अब त्यसैगरी हेर्नुस् हाम्रो अर्को क्वेशन, यो हाम्रो क्वेशन नम्बर 2 हो र यो क्वेशन हाम्रो 2065 ईमा सोधेको क्वेशन हो। अब हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा ठाडो खम्बालाई 9:1 हुने गरी दुई बिन्दुमा विभाजन गरिएको छ। यदि उक्त खम्बाको दुवै भागहरूले खम्बाको फेददेखि 20 मिटरको दूरीमा रहेको कुनै एक बिन्दुमा आपसमा बराबर कोण बनाउँछन् भने उक्त खम्बाको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि, यो हाम्रो क्वेशन हो। अब हेर्नुहोस् हामी के गर्छौँ भने सबभन्दा पहिला यहाँ सल्युसनमा हामी के गर्छौँ भने यहाँ के भनेछ भने एउटा ठाडो खम्बालाई 9:1 हुने गरी कुनै बिन्दुमा विभाजन गरिएको छ। अब हेर्नुहोस् सबभन्दा पहिला यहाँ के छ भने एउटा ठाडो खम्बा रहेछ। अब हामी के गर्छौँ भने यहाँ एउटा ठाडो खम्बा बनाइदिन्छौँ। हेर्नुहोस् यो खम्बाको नाम हामी मान्दियौँ ए र बी हो। ठीक छ नि, हामी के गर्दियौँ भने एउटा खम्बा बनाइदियौँ। हेर्नुहोस् यो खम्बाको नाम हाम्रो के हो, ए बी हो। अब हेर्नुहोस् यो खम्बालाई कतिको रेसियोमा विभाजन गरिएको छ, 9:1 को रेसियोमा। अब हेर्नुहोस् 9:1 को रेसियो भनेको एउटा हाम्रो 1 को फर्ममा हुन्छ भने अर्को हाम्रो 9 को फर्ममा हुन्छ। जस्तो कि यदि हामी यहाँदेखि यहाँसम्मलाई 1 मान्यौँ भने यहाँदेखि यहाँसम्म हाम्रो के हुन्छ, 9 हुन्छ। ठीक छ, हेर्नुहोस् यो पुरै खम्बा हाम्रो, हेर्नुहोस् यो खम्बालाई हामी दुई भागमा के गर्छौँ, विभाजन गर्छौँ। ठीक छ नि, हेर्नुहोस् यो हाम्रो खम्बा भयो एबी जुन खम्बा छ यसलाई हामी के गर्छौँ, दुई भागमा विभाजन गर्छौँ। एउटा हाम्रो 1 र 9 को रेसियो। मतलब यदि यो 1 मिटर छ भने यो कति मिटर हुन्छ, 9 मिटर हुन्छ। मतलब यो भन्दा यो 9 टाइम्स बढी हुन्छ। यदि यो हाम्रो 2 मिटर हुन्छ भने यो हाम्रो कति हुन्छ, 18 मिटर हुन्छ। मतलब यो भन्दा यो हाम्रो कति हुन्छ, 9 टाइम्स बढी हुन्छ। ठीक छ नि, अब हेर्नुहोस् यो जति हुन्छ त्यसको यो 9 गुणा 9 टाइम यो के हुन्छ, बढी हुन्छ। अब यदि हामी यो पोइन्टलाई के मान्दियौँ भने यो पोइन्टलाई हामीले यदि सी मान्दियौँ भने अब हेर्नुहोस् हामीले एउटा कुरा के थाहा छ भने हामी क्लास 8 9 मा पढिसकेछौँ। हेर्नुहोस् जहाँ पनि यो इज टू आउँछ त्यहाँ हामी के गर्छौँ, जहिले पनि अनुपातिक संख्या के मान्छौँ, यक्स मान्छौँ भने हामी यहाँ धेरै लेखिदिन्छौँ। हेर्नुहोस् मानौ उक्त अनुपातिक संख्या यक्स हो। ठीक छ नि, यदि हामीले यो अनुपातिक संख्यालाई यक्स मानिदिन्छौँ भने यहाँ के हुन्छ हाम्रो 9x भइहाल्छ अनि यो के हुन्छ हाम्रो 1 * x अथवा x नै भनिदिउँ। ठीक छ नि, एकचोटी अरु हेर्नुस् के भनेछ भने एउटा हाम्रो खम्बा रहेछ, हामी के मान्दियौँ, यहाँ एउटा हाम्रो खम्बा मानिदिन्छौँ र यो खम्बालाई हामीले दुई भागमा विभाजन गर्छौँ 1:9 को रेसियोमा। अब हेर्नुस् यदि हामी यो रेसियो हटाउँछौँ भने 1:2 हटाउँछौँ भने हामीले के थाहा छ, जहिले पनि यहाँ x आइहाल्छ। अब हेर्नुस् मतलब यो माथिको हाम्रो 9x भइहाल्छ र तलको हाम्रो x भइहाल्छ। ठीक छ नि, यो हाम्रो रुल हो। जहाँ पनि हामी रेसियो हटाउँछौँ भने त्यहाँ हाम्रो के हुन्छ, 1:2 जहाँ पनि हामी हटाउँछौँ भने त्यहाँ हाम्रो x आइहाल्छ। हामी के मान्छौँ, मानौँ अनुपातिक संख्या x हो। ठीक छ नि, हेर्नुस् यो एबी खम्बालाई एउटा हाम्रो 9 र 1 को रेसियोमा हामी के गर्छौँ, यहाँ डिभाइड गरिदिन्छौँ। अब त्यसपछि हेर्नुस् के भनेछ भने यदि उक्त खम्बाको दुवै भागमा खम्बाको फेददेखि 20 मिटरको दूरीमा। अब हेर्नुस् यहाँ के भनेछ भने खम्बाको फेददेखि, हेर्नुस् यो खम्बाको फेद ए हो, यसबाट 20 मिटर टाढा। मतलब मान्दियौँ भने यो हाम्रो डी भयो। हेर्नुस् खम्बाको फेददेखि 20 मिटर टाढा कुनै बिन्दुबाट। ठीक छ नि, एकचोटी हामी के गर्छौँ भने हेर्नुस् यो बिन्दुबाट एकचोटी हामी के गर्छौँ भने यो सी मा हेर्छौँ र एकचोटी हामी के गर्छौँ भने बी मा हेर्छौँ। ठीक छ नि, यदि हामी यो सी मा हेर्छौँ भने यहाँ हाम्रो जति एंगल बन्छ त्यति एंगल हाम्रो कहाँ बन्छ, यहाँ पनि बन्छ। ठीक छ नि, के भन्छ यहाँ हेर्नुस् दुवैमा हेर्दा दुवै एक बिन्दु एक आपसमा बराबर कोण बनाउँछ। ठीक छ नि, हेर्नुस् यो दुवै एक आपसमा के गर्छन्, बराबर कोण बनाउँछ। मतलब यहाँ जति डिग्रीको एंगल हुन्छ त्यति नै हाम्रो यहाँ पनि हुन्छ। एकचोटी अरु क्वेशन हेर्नुस्
हाम्रो एउटा खम्बा रहेछ जसको नाम हाम्रो छ एबी, ठीक छ नि। यसलाई हामी दुई भागमा विभाजन गर्छौं 9:1 को फर्ममा, ठीक छ नि। यो हाम्रो 9 भयो र यो हाम्रो 1 को फर्ममा भयो। यो स्लाइडमा ब्रेक गर्छौं 9, यो पुरै हाम्रो 9 को फर्ममा छ र यो हाम्रो 1 को फर्ममा छ। फेरि के भनिन्छ, यसको फेददेखि 20 मिटर टाढा, ठीक छ नि। यसको फेददेखि 20 मिटर टाढाबाट एकचोटी हामी के गर्छौं भने सीमा हेर्छौं, ठीक छ। यो जहाँबाट हामी विभाजन गर्छौं त्यसको माथिल्लो भागमा हेर्छौं, एकचोटी हामी सीमा हेर्छौं र एकचोटी हामी बीमा हेर्छौं भने दुवैमा बराबर एंगल बनाउँछौं। मतलब यो जति एंगल हुन्छ भने त्यति एंगल हाम्रो यो पनि हुन्छ। यदि हामी यसलाई थीटा मान्यौं भने यो पनि हाम्रो के हुन्छ, थीटा डिग्री नै हुन्छ, ठीक छ नि। यो भइहाल्यो हाम्रो डायग्राम। अब हामीले के थाहा छ भने उचाइ र दूरीमा हामी जहिले पनि यहाँ के गर्छौं, एउटा समकोणी त्रिभुज बनाउँछौं। अब यहाँ हामी के गर्छौं, अब मानौं यहाँ हामी तल के लेख्छौं भने म एकचोटी पढ्न गइरहेको छु, तपाईले लेख्नु होला, आफै पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुस् हामी के भन्छौं भने मानौं खम्बाको उचाइ एबी हो, यसलाई दुई भागमा एसी इज टु सीबी अथवा बीसी इक्वल टु के छ भने 1:9 अथवा 9:1 को भागमा विभाजन गरिएको छ। यदि यसको बिन्दु ए बाट 20 मिटर टाढा बिन्दु डी मा एकचोटी सी र एकचोटी बी मा हेर्छौं भने हाम्रो एंगल थीटा इक्वल टु थीटा हाम्रो एक आपसमा के छ, बराबर छ। यो सबै कुरालाई तपाई यहाँ मिलाएर लेखिहाल्नु, ठीक छ। यसमा खास हाम्रो नम्बर काटिदैन, तपाई जसरी पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुस् हामीले के थाहा छ भने फेरि हाम्रो क्वेशनमा के सोधेछ भने खम्बाको उचाइ पत्ता लगाउनुहोस्। हेर्नुस् यो पुरै हाम्रो खम्बाको उचाइ कति रहेछ, यो पुरै हामीले पत्ता लगाउनु छ। मतलब एबी को भ्यालु हाम्रो कति रहेछ त्यो हामीलाई एबी को भ्यालु पत्ता लगाउनु छ। अब हामी के गर्छौं भने हेर्नुस् यसमा हाम्रो दुईवटा त्रिभुज छ। एउटा हाम्रो त्रिभुज सानोवाला के छ भने त्रिभुज एसी डी रहेछ, समकोणी त्रिभुज, अनि अर्को हाम्रो ठुलोवाला त्रिभुज के रहेछ, त्रिभुज एबी डी रहेछ। अब यहाँ हामीले के थाहा छ भने tan थीटा इक्वल टु जहिले पनि के हुन्छ, p/b हुन्छ। अब हामी यो सानो त्रिभुजमा हेर्नुस् यो सानो त्रिभुजमा हाम्रो के रहेछ भने त्रिभुज एसीडी मा देयरफोर एंगल tan यहाँ के लेख्छौं भने tan थीटा भनेको हामीले के थाहा छ भने एडीसी हो, एंगल एडीसी इक्वल टु p/b। अब हेर्नुस् यो सानो त्रिभुजलाई अहिलेको लागि यसलाई हामी मिटाइदियौं। हेर्नुस् यो सानो त्रिभुजलाई हेर्नुस्, यो सानो त्रिभुजमा त्रिभुज एसीडी मा यो एंगलको अगाडिको भुजालाई मतलब यो यतिलाई हामी के भन्छौं, p भन्छौं र यो त्रिभुज के मा रोकेको छ हाम्रो एडी मा रोकेको छ, यसलाई हामी के भन्छौं, b भन्छौं। मतलब यो त्रिभुज एसीडी को लागि यो यदि हाम्रो p भयो र यो यदि हाम्रो के भयो, b भयो भने अब हामी यति नै लेख्छौं। हेर्नुस् p/b, p भनेको हाम्रो के हो, ac हो भने हामी यहाँ के लेख्छौं, ac/b। b भनेको यहाँ हेर्नुस् b भनेको हाम्रो के हो, ad हो भने हामी के गर्छौं, ad लेख्छौं। देयरफोर अब हेर्नुस् यहाँ के हुन्छ भने tan थीटा इक्वल टु हेर्नुस् tan थीटा इक्वल टु के हुन्छ, ac भनेको हाम्रो x हो भने हामी यहाँ के लेख्छौं, x/ad। ad भनेको के हो हाम्रो 20 हो भने हामी 20 लेख्छौं। यसलाई हामी के भन्ने भने इक्वेसन नम्बर 1 मान्ने। अब हामीले के थाहा हो भने tan थीटा इक्वल टु के हुन्छ, x/20 हुन्छ भने अब हामी यहाँ के लेख्छौं, tan थीटा इक्वल टु x/20 लेख्छौं। यो हाम्रो इक्वेसन 1 भइहाल्यो। अब त्यसैगरी हामी के गर्छौं भने आफ्नो अर्को त्रिभुज ठुलोवालामा हेर्छौं भने त्यसमा हेर्नुस् के हुन्छ, यो ठुलोवालामा अब हामी हेर्ने। अब हेर्नुस् यदि हामी यो पुरै ठुलो त्रिभुजको लागि हेर्छौं भने सपोज गर्नुस् यहाँ यो पुरै त्रिभुज लागि यो एंगल कति हुन्छ, यहाँ यदि यो एंगल थीटा छ र यो एंगल पनि थीटा छ भने यो पुरै एंगल के हुन्छ, थीटा प्लस थीटा जोड्छौं भने के हुन्छ, 2 थीटा हुन्छ। एकचोटी अरु हेर्नुस् यदि यो एंगल थीटा छ र यो एंगल थीटा छ भने हामीले के थाहा छ, थीटा प्लस थीटा जहिले पनि के हुन्छ, 2 थीटा हुन्छ। र तपाईलाई बुझ्नको लागि हामी के गर्दियौं भने एकछिनको लागि सपोज गर्नु कि यहाँ हाम्रो यो त्रिभुज छँदै थियो, ठीक छ नि। यो यसलाई मिटाइदिउँ तपाईले बुझ्नको लागि मात्रै म यहाँ मिटाएको छु। सपोज गर्नुस् यहाँ हाम्रो कुनै त्रिभुज अब छँदै छैन, एउटा मात्र त्रिभुज रहेछ जसको नाम के हो, एबीडी हो। यो तपाईलाई बुझ्नको लागि मैले मात्रै यहाँ बनाएको छु। यो तपाईको यहाँ हाम्रो के हो, त्रिभुज। अब हेर्नुस् यो हाम्रो एंगल थीटा प्लस थीटा के हुन्छ, 2 थीटा हुन्छ। अब हामी यो ठुलो त्रिभुजमा हेर्यौं, त्रिभुज एबीडी मा त्रिभुज एबीडी मा, ठीक छ नि। अब हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुस्
यो एंगलको अगाडिको यो पुरै भुजालाई हामी के भन्छौं जहिले पनि p भन्छौं र यसलाई जहिले पनि हामी के भन्छौं b भन्छौं। मतलब हामीले के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ p/b हुन्छ। अब हामी यहाँ त्यही नै लेख्छौं हेर्नुस् tan एंगल हेर्नुस् यहाँ एंगल हाम्रो के छ ADB छ भने हामी के गर्छौं ADB इक्वल टु p/b हुन्छ। p भनेको यहाँ हेर्नुस् p भनेको के हो हाम्रो AB हो भने हामी यहाँ के गर्छौं AB/b भनेको यहाँ हेर्नुस् के हो हाम्रो b भनेको AD हो भने हामी के गर्छौं AD लेख्छौं। अब यहाँ हेर्नुस् tan एंगल ADB इक्वल टु के हो हाम्रो 2 थीटा छ भने हामी यहाँ के गर्छौं 2 थीटा इक्वल टु AB। अब हेर्नुस् यो AB को भ्यालु हाम्रो कति छ त AB भनेको के हो AC प्लस CB हो भने हामी यहाँ त्यही नै लेख्छौं हेर्नुस् AC प्लस CB अपॉन AD। अब यहाँ आउँछ हाम्रो tan 2 थीटा इक्वल टु AC भनेको हामीले के थाहा छ भने AC भनेको हाम्रो x हो भने हामी के गर्छौं x प्लस CB भनेको हाम्रो 9x हो भने हामी के गर्छौं 9x अपॉन AD भनेको यहाँ हेर्नुस् हाम्रो कति छ 20 छ भने हामी के गर्छौं 20 लेख्छौं। अनि त्यसपछि अब आउँछ हाम्रो tan 2 थीटा इक्वल टु x प्लस 9x के हुन्छ हाम्रो 10x भइहाल्छ अनि यो अपॉन 20 भइहाल्छ। अब हामी के गर्दियौ भने यो 0 लाई यो 0 बाट हामी क्यान्सल गर्दियौ भने अब हेर्नुस् हाम्रो के हुन्छ भने यहाँ हामी लेख्न गइरहेछौं। अब यो माथिको हामी सबै मिटाइदियौ त्यसो गरियो भने यहाँ हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने tan 2 थीटा इक्वल टु x अपॉन के हुन्छ हाम्रो 2 भइहाल्छ। अब यहाँ ध्यान दिनुस् हामी के गर्छौं यो 0 ले यो 0 हामी के गर्छौं क्यान्सल गर्दिन्छौं भने यहाँ के हुन्छ हाम्रो x अपॉन 2 हुन्छ। अब यहाँ हेर्नुस् यहाँ हाम्रो के को फर्ममा छ tan 2 थीटा को फर्ममा छ अनि हामीले एउटा फर्मुला के थाहा छ भने ध्यान दिएर हेर्नु होला tan 2a इक्वल टु के हुन्छ त हामीले के थाहा छ भने 2 tan a अपॉन 1 माइनस tan स्क्वायर a हुन्छ। ठीक छ नि यहाँ हामीले एउटा फर्मुला के थाहा छ भने tan 2a इक्वल टु के हुन्छ tan 2a इक्वल टु 2 tan a अपॉन 1 माइनस tan स्क्वायर a हुन्छ। अब हेर्नुस् सेम यही फर्मुला हामी यहाँ लगाउँछौं। हेर्नुस् यदि यो a को ठाउँमा हामी थीटा राख्दियौ भने के हुन्छ tan 2 थीटा इक्वल टु के हुन्छ 2 tan थीटा अपॉन 1 माइनस tan स्क्वायर थीटा हुन्छ। अब हामी सबै कुरा यहाँ त्यही गर्छौं। हेर्नुस् tan 2 थीटा इक्वल टु के हुन्छ यहाँ हुन्छ हाम्रो यो tan 2 थीटा को ठाउँमा हामी के गर्न सक्छौं अब यसलाई लेख्न सक्छौं यहाँ हाम्रो हुन्छ 2 tan थीटा अपॉन 1 माइनस tan स्क्वायर थीटा इक्वल टु यहाँ के छ हाम्रो x अपॉन 2 रहेको छ। अब यहाँ तपाई ध्यान दिनु होला कि अब हामी के गर्छौं भने यहाँ हेर्नुस् हामीले के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ हेर्नुस् tan थीटा इक्वल टु के हुन्छ x अपॉन 20 हुन्छ। ध्यान दिनुस् tan थीटा इक्वल टु के हुन्छ x अपॉन 20 हुन्छ। मतलब जहाँ हाम्रो tan थीटा लेखेको हुन्छ भने त्यहाँ चाहिँ हामी के गर्छौं x अपॉन 20 लेख्छौं यो हाम्रो इक्वेसन नम्बर 1 नै हो। अब यहाँ हामी के गर्छौं भने ध्यान दिएर हेर्नु होला यो 2 जस्ताको त्यस्तै लेख्छौं into tan थीटा भनेको के हो यो हाम्रो 2x अपॉन 20 हो। हेर्नुस् यो tan थीटा को ठाउँमा हामी के गर्छौं हेर्नुस् tan थीटा इक्वल टु x अपॉन 20 भने हामी के गर्छौं x अपॉन 20 लेख्छौं अनि अपॉन यहाँ के छ 1 माइनस tan स्क्वायर थीटा हामीले के थाहा छ भने tan थीटा भनेको x अपॉन 20 भने हामी 20 लेख्छौं स्क्वायर छ भने हामी के गर्दियौ स्क्वायर यहाँ हामी स्क्वायर छ भने हामी के गर्छौं स्क्वायर गर्दिन्छौं। हेर्नुस् tan थीटा भनेको x अपॉन 20 हो स्क्वायर छ भने स्क्वायर गर्दिन्छौं भने अब हेर्नुस् x अपॉन 2 भइहाल्यो। अब हामी यसलाई सबैलाई मिटाइदियौ त्यसपछि अरु हामी अगाडि सल्भ गर्छौं। यहाँ हेर्नुस् अब हामी के गर्छौं भने यो हाम्रो भइहाल्छ डिवाइड गर्दियौ अथवा यसै नै लेख्दियौ। हेर्नुस् 2x अपॉन 20 त्यसपछि अपॉन यहाँ के हुन्छ भने 1 माइनस यसलाई स्क्वायर गर्दियौ भने स्क्वायर गर्दाखेरि हुन्छ x स्क्वायर अपॉन यो 20 को स्क्वायर गर्छौं भने यो हाम्रो 400 भइहाल्यो इक्वल टु x अपॉन 2। त्यसपछि अब यदि हामी यसलाई एलसीएम लिहालौं भने 2x अपॉन 20 अनि यसको एलसीएम लिन्छौं भने यो हाम्रो कति हुन्छ 400 माइनस x स्क्वायर अपॉन 400 इक्वल टु x अपॉन 2 भइहाल्छ। अब हामी यसलाई सल्भ गर्दियौ। हेर्नुस् यसलाई मिटाएर त्यसपछि अरु हामी अगाडिको सल्भ गर्छौं। अब हेर्नुस् त्यसो गर्ने हो भने यहाँ हाम्रो के हुन्छ भने
2x/20 इन्टु यो हाम्रो माथि भइहाल्छ 400/400 माइनस x स्क्वायर इक्वल टु x/2 भइहाल्छ। अब हामी यसलाई क्यान्सल गर्दियौँ भने हेर्नुहोस् यो 0 ले यो 0 के भयो क्यान्सल भइहाल्यो र यो के भनौँ भने यो 2 ले यो 2 पनि क्यान्सल भइहाल्यो भने यहाँ हाम्रो कति हुन्छ 40x अपन यो हाम्रो हुन्छ अब हेर्नुहोस् यो हाम्रो भइहाल्छ यहाँ 400 माइनस x स्क्वायर इक्वल टु x/2 भइहाल्छ। अब हामी के गर्दियौँ भने यसको क्रस मल्टिप्लाई गर्दियौँ यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा त्यसो गर्दियौँ हामी क्रस मल्टिप्लाई गर्दियौँ भने यो हाम्रो हुन्छ 40x into 2 इक्वल टु यहाँ हाम्रो कति हुन्छ भने 400 माइनस x स्क्वायर इन्टु x। अब हेर्नुहोस् हामी के गर्दियौँ भने हेर्नुहोस् यो x जुन मल्टिप्लाईमा छ भने यो x जुन मल्टिप्लाईमा छ भने यो इक्वल टु अर्को तर्फ गर्दियौँ भने के हुन्छ डिभाइड भइहाल्छ भने यहाँ हेर्नुहोस् के हुन्छ 40 into 2 गर्छौँ भने यो भइहाल्छ हाम्रो 80x/x भइहाल्छ। त्यसपछि यो हाम्रो हुन्छ 400 माइनस x स्क्वायर। अब हेर्नुहोस् यो x ले यो x के हुन्छ क्यान्सल भइहाल्छ भने यहाँ के हुन्छ 80 इक्वल टु 400 माइनस x स्क्वायर। अब हामी के गर्दियौँ भने हेर्नुहोस् यो x स्क्वायरलाई यता गर्दियौँ र 80 लाई यता गर्दियौँ भने यहाँ हेर्नुहोस् यो जुन x स्क्वायर माइनसमा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने के भइहाल्छ प्लस भइहाल्छ। मतलब यो हाम्रो भइहाल्छ x स्क्वायर इक्वल टु यहाँ हाम्रो कति छ 400 माइनस यो जुन हाम्रो 80 प्लसमा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने हेर्नुहोस् यहाँ प्लसमा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने माइनस भइहाल्छ -80। त्यसपछि x स्क्वायर इक्वल टु यसलाई सल्भ गर्दियौँ भने यो हुन्छ 320 हुन्छ। अब यहाँ हेर्नुहोस् यदि हामीले x को भ्यालु निकाल्नु छ भने यो के हुन्छ x इक्वल टु √ 320 गर्छौँ भने हेर्नुहोस् कति हुन्छ। अब हामी यसलाई सल्भ गर्दियौँ भने यहाँ हाम्रो x को भ्यालु आउँछ √ 320 गर्छौँ भने आउँछ हाम्रो x को भ्यालु x इक्वल टु 17.88 मिटर यो हाम्रो के को भ्यालु x को भ्यालु। अब यहाँ हेर्नुहोस् यो हामी x को भ्यालु यहाँ निकालिसकेका छौँ। अब यो सबैलाई हामी मिटाइदिउँ त्यसपछि अब हाम्रो लगभग सल्भ भइहाल्यो। यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ भने यो हाम्रो एंगल थीटा रहेको थियो अनि यो एंगल पनि हाम्रो थीटा रहेको थियो। अब हाम्रो क्वेशनमा के सोधेछ भने यो खम्बाको उचाइ सोधेछ मतलब AB को भ्यालु सोधेछ। त अब हामीलाई के थाहा छ भने यो सबैलाई मिटाइदिउँ त्यसपछि हामी अरु अगाडिको सल्भ गर्छौं। यहाँ हाम्रो क्वेशनमा के सोधेछ भने खम्बाको उचाइ। त अब हामी लेख्छौं खम्बाको उचाइ। हाम्रो क्वेशनमा के सोधेछ खम्बाको उचाइ पत्ता लगाउनुस्। हामीलाई के थाहा छ भने खम्बाको उचाइ भनेको के हो खम्बाको उचाइ भनेको यो हाम्रो AB हो भने हामी के गर्छौं AB इक्वल टु के थाहा छ भने AB इक्वल टु के हो हाम्रो AC प्लस CB हो। त यहाँ के हुन्छ हाम्रो AC प्लस CB। अब हेर्नुस् AC भनेको हाम्रो x हो भने x प्लस CB इक्वल टु के हो 9x हो भने 9x गर्छौं। यो दुवैले एड गर्छौं भने 10x भइहाल्छ। अब 10 इन्टु x भनेको के हो x भनेको हामीले के थाहा छ भने 17 इन्टु 8.88 हो। अब यदि हामीले यसलाई 10 ले मल्टिप्लाई गर्छौं भने के हुन्छ 178.8 मिटर यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। मतलब यो पुरै हाम्रो खम्बाको उचाइ कति रहेछ यो AB को उचाइ कति रहेछ भने 178.8 मिटर रहेको छ। यो के भयो हाम्रो एन्सर भइहाल्यो।